पनि राम्रै प्रस्तुति गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अब भने पालो छौँ, सिङ्गरमा हुनुहुन्छ अहिले आधुनिकताको नाममा, पश्चिमा संस्कृतिको नाममा हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो परम्परालाई को लोप हुँदैछ। गाउँमा भजन गाउनु पऱ्यो, कसै कहाँ पूजा गर्नु भने मादक बोलाउने मान्छे नपाएर, भजन गाउने मान्छे नपाएर त्यहाँ चाहिँ खोज्नुपर्ने हुन्छ। टाढा टाढाबाट धेरै पैसा तिरेर त्यो भाडामा चाहिँ बोलाउनुपर्ने अवस्था अहिले गाउँमा सृजना भएको छ। हाम्रो अन्य वाद्यवादनले हाम्रो लवाई खवाई वेशभूषा बोलीचालीदेखि लिएर हाम्रो संस्कृति पनि लोप हुँदैछ। यो अवस्थामा ज्येष्ठ नागरिकले यो ज्ञानको सिपबाट हाम्रो संस्कृतिलाई जोगाउने जुन किसिमको एउटा पवित्रपूर्ण कार्य गर्नुभयो, त्यसको लागि म भजन पुर्खा संरक्षण समितिको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजभन्दा दिनभरि फेरि सेवादारमा हामी व्यस्त हुनु पऱ्यो। दिनभरि हाम्रो अखण्ड कीर्तन त्यहाँ विभिन्न गाउँबाट आएका कतिपय सहभागी हुनुभयो, कतिपयले बाहिर तपाईँको यही एक दिन।
लागि धेरै धन्यवाद। सारङ्गी बजाउँदै गीत गाउँदै अलि अप्ठ्यारो होला भनेर मैले गाएको सम्झिनु भएन। सबैजनालाई स्वागत।
महत्त्व र उहाँहरूप्रतिको जिम्मेवारी र उत्तरदायित्व थप थपेको महसुस गरेको छु। यो हिसाब यहाँहरूले 10 दिन अवधिभर गरेका विषयवस्तुहरूलाई प्रयोगात्मक ढङ्गबाट सबैको बिचमा आफ्नो ज्ञान र सिप अनुभव प्रस्तुत गरिसक्नुभएको छ। यहाँहरूलाई म स्मरण गर्न सिप र अनुभवलाई हस्तान्तरण गर्न किन यस्ता खालका कार्यक्रम गरिरहेका छौँ भन्ने सन्दर्भमा जम्मा जम्मी म दुईवटा कुराहरू गरेर बिदा हुन चाहन्छु। वास्तवमा हामी स्वर्ग र नर्गको धेरै कुराहरू गर्दछौँ। हामी बालक, युवा हुँदा ज्येष्ठ नागरिकमा पुग्छौँ र हामी मृत्युसम्म पुग्छौँ। तर मृत्यु सत्य हो, तर हामीलाई विश्वास लाग्दैन। हामीलाई सबैभन्दा बढी आफ्नै आँखाले अगाडि कसैको दाह संस्कार, कसैको मलामी हुँदै गर्दै जाँदा पनि हामीलाई भोलि बिहान पनि म सँगै यस्तै गरेर जानुपर्छ भन्ने कुरा हामीलाई बोध हुँदैन। र यति मात्र हामीलाई थाहा छैन कि हामी भोलि ज्येष्ठ नागरिक हुनुपर्छ, हामी पनि मृत्युको मुखमा जानुपर्छ भन्ने कुरा हामी सहर्ष रूपमा स्वीकार्दैनौँ। त्यो हिसाबले पनि यो ज्येष्ठ नागरिकमा रहेको ज्ञानसिप अनुभवले एउटा मात्र दिन खोजेको एउटा कारण यो छ कि कथा यहाँहरूलाई सुनाउन यस्तो छ कि ज्येष्ठ नागरिक भनेको एउटा बगिरहेको खोला हुनुपर्ने, तर हाम्रा अनुभव र सिप र ज्ञानहरू पोखरी जस्ता भएका छन्। त्यो पोखरीको पानी कति बेला सकिने हो थाहा छैन, तर हामी सँगालिरहेका छौँ पोखरी जस्तो। तर त्यसलाई संरक्षण गर्ने र बगिरहेको खोला जस्तो, खोलाबाट जसरी एउटा विद्युत उत्पादन हुन्छ र उज्यालो छर्छ, त्यस्तै गरी त्यो पोखरीमा जमिरहेको पानीलाई हामीले खोला जस्तो बनाएर खोलाबाट विद्युत र हाम्रो ज्ञान र सिप अनुभव हाम्रो पुस्तान्तरण गर्नु आवश्यक छ। त्यो हिसाबले पनि यो कार्यक्रम महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेको छ। र एउटा मात्र कुरा सिकाएको छ, हामीलाई सुख हुन सिकाएको छ, तर हामी खुसी हुन सकेका छैनौँ। यो वास्तविकता हो र भौतिकवादको अन्त्य पनि यसरी हुन्छ। भनिएको छ कि सबैभन्दा ठुलो स्ट्रेस म्यानेजमेन्ट, तनाव व्यवस्थापन गर्न नसकेर सबै मानव जातिको अन्त्य हुनेछ भनिएको छ। यसको अर्थ हो त्यसमा पनि ज्येष्ठ नागरिकहरूमा अलिकता बुढेलोपन र अलिकता एक्लोपन हुनु स्वाभाविक हुन्छ, तर उहाँहरूको तनाव र मृत्युको कारण एक्लोपनले हुने विज्ञानले प्रमाणित गरेको छ। र यी र यस्ता कारणहरूले यस्ता ज्येष्ठ नागरिकमा रहेको ज्ञान र सिप बिर्सन सक्ने रोग अल्जाइमर्सहरूको निमित्त पनि यो यस्ता मिलन केन्द्र, यस्ता ज्येष्ठ नागरिकमा रहेको ज्ञान र सिप अनुभवलाई हस्तान्तर गर्नको निमित्त यसले उहाँहरूको तनाव व्यवस्थापनको निमित्त समेत यस्ता कार्यक्रमहरू महत्त्वपूर्ण हुनेछन् भन्ने हामीले लागेको छ। जीवन होइन, जीवन जे भोगिन्छ त्यो जीवन हो। जीवनको भोगाई व्यक्ति पछि फरक फरक हुन सक्छन्। ती भोगाई र सिकाइहरूलाई पुस्तान्तरण गर्नु ज्येष्ठ नागरिकको पनि अहम कर्तव्य हुन आउँछ। त्यो हिसाबले पनि यो कार्यक्रम कुनै सामाजिक विकास कार्यालयको मात्र नभएर सिङ्गो ज्येष्ठ नागरिक कृष्ण गण्डकी ज्येष्ठ नागरिक केन्द्र जस्ता सम्पूर्ण ज्येष्ठ नागरिकहरू, त्यस्तै गरी हामी जस्ता सामाजिक विकास कार्यालयहरू, स्थानीय तह सबैको अहम भूमिका रहन्छ भन्ने कुरा यहाँ राख्न चाहन्छु। यो तालिम लिनुभएको छ, पहिलो उपलब्धि हजुरहरूको भएको छ, योबाट सिक्दै जानुभयो भने, यसलाई निखार्दै जानुभयो भने जति प्रयोग गर्यो त्यति नै, जति बजाउँदै जानुभयो त्यति नै त्यो चाहिँ निखार त आउने कुरा हो। हजुरहरूले पक्कै पनि यसमा चाहिँ निखार त ल्याउनुहुन्छ, त्यो शुभकामना दिन चाहन्छु। मञ्चलाई मैले अस्ति पोखराबाट, यो सेवा केन्द्रलाई मैले अस्ति पोखरामा छँदाखेरि सम्झेँ। म पोखरा गएको बेलामा मेरो घरको पछाडिपट्टिको कौसीमा एउटा बुढी आमा, कौसीको च्यानल गेट, त्यो माथिल्लो तलाको च्यानल गेट बन्द रहेछ ढोकाबाट चाहिँ बिहान 8 बजे छोरा बुहारीले खाना खान दिएर अनि त्यसपछि छोडेर उहाँहरू काममा जानुभएको अथवा कता जानुभएको थियो, बेलुका 6:30-7 बजेसम्म आउनुहुँदो रहेछ। त्यो आमा दिनभरि न चिया पकाएर खाने, न खाजा खाने, एकदमै त्यो त्यो ढोका समातेर बाहिर हेरेर रुनुहुँदो रहेछ। त्यतिखेर मैले यो ज्येष्ठ नागरिक सेवा केन्द्रलाई सम्झेको थिएँ। बेनीमा हुँदाखेरि कम्तीमा यहाँ वरपर भएका आमा बुवा दिदीबहिनीहरू यस्तो घर के गरौँ, कसो गरौँ, कतिखेर कहाँ बसौँ भन्ने ठाउँमा आफ्नो मन भुलाउने, आफ्नो पीडा भुलाउने अथवा एक्लोपन बिर्साउने एउटा चौतारी बनेको छ, यो साझा चौतारी बनेको छ। यो चौतारी सधैँ हराभरा रहोस्, यो चौतारी सबैले गोडमेल गर्नुपर्ने, यसको संरक्षण गर्नुपर्ने जरुरी छ, सधैँ हराभरा रहोस्, त्यो शुभकामना दिन चाहन्छु। बिर्सिसकेको अवस्था छ। हामीले हिजो के अरे एउटा फलाम घन घोटेर सियो बनाउँछ एउटाले भन्थे, हामीले चाहिँ अहिले सबै कुराहरू रेडिमेड, सबै कुरा बाहिरको चाहिँ, बाहिरबाट चाहिँ धेरै कुराहरू हामीलाई उपलब्ध हुने भएको भएर हामीले पुराना पुर्ख्यौली चिजहरूको वास्ता गर्न छोडेका छौँ।
पहिला पहिला मन बहकाउने अथवा पहिला पहिला धेरै कुराहरू रोधी घर लगायतका धेरै चाहिँ सामाजिक सांस्कृतिक कुराहरू जो आफ्नो भाका आफ्नो पीडा पोख्ने खालको एउटा थलो थियो, अहिले चाहिँ सबैजना मोबाइलमा सबै युट्युबमा चाहिँ बच्चाहरू घुमेको अथवा भुलेको देखिन्छ। कम्तीमा हाम्रा पुराना लोक भाका लोक संस्कृतिहरू हाम्रा लोक कला परम्पराहरूलाई अब हाम्रा पुस्ताहरूसँग हाम्रो अर्को पुस्तालाई पनि त्यो कुराहरू चाहिँ जीवित राख्न सक्यौँ भने हाम्रो कला संस्कृति चाहिँ लोप हुँदैन भन्ने लागेको थियो। अघि एउटा भाइले बजाउनुभयो, उहाँले बजाएको देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो। कम्तीमा दिदी बहिनी यस हाम्रा बहिनीहरू पनि हुनुहुँदो रहेछ, यो उमेरका भाइ बहिनीहरूले अब सिक्दै गयो भने कम्तीमा हाम्रो यो भजन जुत्ता भजनको मात्रै सिकाइएको रहेछ, कम्तीमा यो कुरा अब समुदायमा जाँदाखेरि उहाँहरूले चाहिँ सुरु गर्नुभयो भने पछाडिसम्म उहाँहरू आफू बुढौली हुने बेलासम्म पनि त्यो कला उहाँहरूसँग भयो भने उहाँले आफ्नो छोराछोरीले आफ्नो सन्ततिलाई सिकाउनुहुन्छ र हाम्रो कला संस्कृति बढ्दै जान्छ। भएन र यहाँ जो उपस्थित हुनुहुन्छ उहाँको नाम लिन्छु। हाम्रा सामाजिक विकास कार्यले व्यक्तित्वलाई सर्वप्रथम सबै बनाएको थियो, तर आधाभन्दा म यस केन्द्रका रोजका नाताले म स्वयं त्यस्तो नागरिक भएको नाताले सम्पूर्ण त्यस्तो नागरिकहरूको तर्फबाट समेत म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सो निम्न अनुसार छ, सल्लाहकार हुनुहुन्छ हाम्रो आदि प्रसाद पनि उहाँले पनि हामीलाई